पहिला हामी मेनुमा जान पर्यो हैन मेनुमा गएर एक्सेस कन्ट्रोलमा जान पर्यो एक्सेस कन्ट्रोलमा गइसकेपछि चाहिँ टाइम स्केड्युलमा गएर आज फ्राइडे छ हैन फ्राइडेको डेटमा हामीले 00 अगाडि हाल्यौं पछाडी 9:15 हाल्यौं 9:15 हालेपछि अब यो 9:16 मा आएर कसैले बायोमेट्रिक गरेर लिदैन हैन त्यसलाई ओके गरौँ यो इन्टरफेस 1 मा थियो अब इन्टरफेस 2 मा क्लिक गरौँ हैन 2 मा क्लिक गरेपछि हामी फेरि फ्राइडे जाम फेरि फ्राइडेमा यो टाइम राख्यौं 15:55 टु 23:59 भनेको राति 12 बजे 11 बजेर 59 मिनेट जाँदा यो टाइममा चाहिँ उले लिने भयो फेरि बायोमेट्रिक म्हणजे 15:55 पछि टाइम लिने भयो ओके गर्ने मलाई हैन यो एक दिनको मिलायौं हामीले अब यो 12:30 बजे राति हाने पनि 1 बजे हाने पनि यसले बायोमेट्रिक लिने भयो हैन तर यससँगको टाइममा चाहिँ यदि तिम्रो चाहिँ टाइममा चाहिँ अब 9 बजे बिहान 9 बजेर 21 मिनेट जाँदा लिन्छ कि लिन्न त लिने भएन के इनभ्यालिड टाइम पिरियड भन्दै हैन अब सेटिङमा गएर चाहिँ अब टाइम मानौ तिम्रो बेलुका 3:55 मा लियो 3:55 पछि त लिन पर्यो यसले 15:55 राखेछ हामीले उता हैन 3:56 मा लिन पर्यो यसले 3:56 मा लिन पर्यो यसले हैन गर त लियो बस ओके ठीक छ पछि यो गर एक्सेस कन्ट्रोलको टाइम स्केड्युलिङमा गएर हामीले यो 1 वालाहरु 2 वालाहरु हिड्न हुन्छ 2 वाला इन्टरफेसमा क्लिक गरेर निकाल्नु पर्यो अनि बनाउनु पर्यो त भनेपछि अब यी टाइम सबै चेन्ज गर्न पर्यो ठीक छ मोबाइल यो चाहिँ हैन अब एक्सेस कन्ट्रोलमा अर्को मिलाउनु पर्ने भनेको त्यो टाइम त हामीले स्केड्युलिङ मिलायौ हैन अर्को चाहिँ यो एक्सेस ग्रुपमा गएर अल ग्रुप कतिवटा ग्रुप छ हाम्रो त्यो हेर्ने हैन अनि यो साइडको कोड हुन्छ नि यो दुईटा कोड चाहिँ मिलेको हुनुपर्छ है केही कन्फ्युजन भयो भने चाहिँ त्यहाँ क्लिक गर्ने त्यहाँ एडिट गर्ने अनि यो 1 2 यहाँ 1 2 हुनुपर्छ है यहाँ जे छ नि यतापट्टि अर्को यो सेकेन्ड वालामा पनि त्यही हुनुपर्छ है यो सेटिङ भएन भने चाहिँ उता हामीले टाइम जति मिलाए पनि हुँदैन है ओके थ्यांक यू